नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल भिडियोमा। र आज हामीहरूले जुन यो जेनरल प्रिन्सिपल्स अफ ल छ, यो भनेको युनिट 3.2 अन्तर्गतको केही 7वटा प्रिन्सिपल्सहरूको बारेमा हामीले डिस्कस गर्नेछौँ। अब 3.2.1 मा छ इग्नोरेन्सिया जर इज नट एक्सक्युजेड। भन्नुको मतलब के भन्दाखेरि इग्नोरेन्स अफ ल इज नट एक्सक्युज। यो भनेको तपाईँहरूले पहिले पनि सुनिरहेको जानिरहेको प्रिन्सिपल हो। इग्नोरेन्सिया जर इज नन एक्सक्युजेड इज ल्याटिन म्याक्सिम मिनिङ इग्नोरेन्स अफ ल इज नट एन एक्सक्युज टु अ क्रिमिनल चार्ज। इग्नोरेन्सिया जर इज नट excused is also known as ignorantia legis not excused। यसलाई यो भनेर पनि चिन्न सकिन्छ भनेको। अब अगाडि जाउँ। नो पर्सन क्यान प्लिड इग्नोरेन्स अफ ल इज डिफेन्स इन एनी क्रिमिनल चार्ज। कसैले पनि मलाई ल थाहा थिएन होइन, त्यसैले मैले यो क्राइम गरेँ भनेर भन्न पाउँदैन। द ड्युटी अफ द स्टेट इज टु अवेयर पिपल एबाउट प्रिभेलिङ ल इन ओन ह्यान्ड एन्ड अन द अदर ह्यान्ड दिस इज जेनरल पर्सेप्सन द्याट एभ्री सिटिजन मस्ट ह्याभ नलेज एबाउट दोज लज अफ द स्टेट। यो भनेको चाहिँ एकतिर चाहिँ जुन स्टेट छ, स्टेटको यो ड्युटी हुन्छ सबै जति पनि स्टेटका सिटिजनहरू छन् तिनीहरूलाई प्रिभेलिङ लजको बारेमा थाहा होस् र थाहा दिन सकोस् भन्ने स्टेटको ड्युटी हुन्छ होइन। अब कसरी गर्ने, दूर दराजको टाढा टाढाका मान्छेहरूलाई त अब थाहा नहोला होइन, हो तिनीहरूसँग कसरी पुर्याउने त तिनीहरूलाई पनि ल भनेको के भनेर इन्फर्मेसन त दिनु पर्यो होइन। हो त्यो इन्फर्मेसन प्रोभाइड गर्ने भनेको स्टेटको ड्युटी हुन्छ। र जेनरली के मानिन्छ भन्दाखेरि जति पनि सिटिजन छन् जम्मैलाई चाहिँ आफ्नो देशको ल जान्नुपर्छ, थाहा हुनुपर्छ भन्ने मानिन्छ है। अनि नो वन इज इम्युन फ्रम क्रिमिनल लायबिलिटी बाई आर्ग्युङ एबाउट इग्नोरेन्स अफ एक्जिस्टिङ लज एन्ड द प्लिडिङ द्याट इफ ही ह्याड नोन द ल ही वुड नेभर ह्याभ कमिटेड सच क्राइम ह्याज नो एक्सक्युज अर भ्यालिडिटी बिफोर द कोर्ट। के भन्छ भन्दाखेरि कोही पनि मान्छे क्रिमिनल लायबिलिटीबाट उन्मुक्ति पाउन सक्दैन। के भनेर भन्दाखेरि मलाई त ल नै थाहा थिएन, यदि मलाई ल थाहा हुन्थ्यो भने मैले त्यो क्राइम गर्ने थिइनँ भनेर कसैले पनि उन्मुक्ति पाउने छैन। द पर्पज अफ दिस म्याक्सिम इज द्याट इफ इग्नोरेन्स इज कन्सिडर्ड एज एन एक्सक्युज अ पर्सन चार्ज विथ क्रिमिनल अफेन्सेस अर अ सब्जेक्ट अफ एन सिभिल ल सुइट वुड मेयरली क्लेम द्याट सी अर ही इज अनअवेयर अफ द ल इन क्वेसन टु एभोइड लायबिलिटी। यदि अब इग्नोरेन्स अफ ललाई एक्सक्युज गरिदिने भने त जति पनि मान्छेहरू चाहे सिभिल लमा होस् चाहे क्रिमिनल लमा होस् यदि एरेस्ट गरेका छन् भने तिनीहरूले के भन्छ, ओहो मलाई त कानुन नै थाहा थिएन, अब मान्छे मारिदिहाल्यो त्यस पछाडि मलाई त्यो मान्छे मारे पछाडि सजाय हुन्छ भन्ने थाहा हुन्थेन भनेर तिनीहरूले भनेर आफू चाहिँ उन्मुक्ति पाउन सक्छन् होइन। त्यसैले इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्ने जेनरल प्रिन्सिपलको रूपमा हामीले मान्ने गरिन्छ। ऱ्यासनलिटिज बिहाइन्ड इट। अब किन मानिन्छ भन्दाखेरि everyone must be familiar with law, even ignorant persons must ask or inquire about the content of law with the person having knowledge of it। जति पनि मान्छेहरू छ जो सबैलाई देशको कानुन थाहा हुनुपर्छ र यदि कसैलाई थाहा छैन भने पनि जसलाई थाहा छ तिनीहरूसँग सोधेर बुझेर आफ्नो देशको कानुन थाहा पाउनुपर्छ। ल इज इजिली एक्सेसिबल, इट इज पब्लिस्ड इन गेजेट एन्ड इज रिटन इन ल्याङ्ग्वेज इजिली अन्डरस्ट्यान्डेबल टु पब्लिक। ल भनेको इजिली एक्सेसिबल हुन्छ होइन। अब आफ्नो देशको कानुन जान्न मन लाग्यो भने जसरी पनि जान्न सकिन्छ। विभिन्न पत्र पत्रिकाहरूमा पनि प्रकाशित भएको हुन्छ होइन। त्यस पछाडि गजेटमा पनि प्रकाशित भएको हुन्छ। र यसको जुन रिटर्न भनेको यो जुन ल्याङ्ग्वेज छ त्यो जुन ल लेखेको हुन्छ होइन, लेख्ने बेलामा के भनेको हुन्छ भन्दाखेरि सर्व मतलब लयरले मात्र होइन कि जति पनि सर्व जनताहरू छन् होइन, त्यो सामान्य जनताहरूले पनि बुझ्ने गरी ल लेखिनु हुनुपर्छ। ल भनेको भ्याग हुनु हुँदैन, ल भनेको एम्बिगियस हुनु हुँदैन, ल मस्ट बी क्लियर एन्ड प्रिसाइज एन्ड रिटन इन सिम्पल फर्म। यो सबै कुराहरू त हामीले पहिले पढेको होइन हो। त्यसैले ल के हुन्छ भन्दाखेरि एकदमै इजिली अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा लेखिएको हुन्छ। त्यसैले यो भनेको सबैले पढ्नुपर्छ बुझ्नुपर्छ भन्ने मान्यता राखिन्छ। त्यसैले पनि अब डक्टरहरू हुन् या अब अरू कुनै व्यक्ति हुन् होइन, सबैको जुन घरमा वा भनौँ रुममा एउटा नेपालको संविधान 2072 सबैको घर घरमा हुनुपर्छ भनेर पनि हामीले भन्ने गरिन्छ होइन। चाहे जुनसुकै विषय लिने मान्छे हुन्, यो भनेको यसैको लागि हो। किन भन्दाखेरि इफ इग्नोरेन्स इज एक्सक्युज्ड एभ्री वान विल स्टार्ट प्लिडिङ इग्नोरेन्स अफ ल, प्रोसिक्युटर विल ह्याभ टु रन बिहाइन्ड प्रुभिङ द एक्युज्ड ह्याड नो ल। अब यदि यो जुन लको इग्नोरेन्स छ यसलाई यदि एक्सक्युज गरिदिनु भने के हुन्छ भन्दा जम्मैले मलाई ल थाहा थिएन भन्छन्। अनि प्रोसिक्युटरले चाहिँ जुन त्यो फ्याक्ट छ त्यो फ्याक्टमा ध्यान दिनुको सट्टो यसलाई ल थाहा थियो भन्ने कुरा प्रुभ गर्नमै टाइम जान्छ। त्यसैले पनि के भन्न सकिन्छ भन्दाखेरि इग्नोरेन्स अफ ललाई एक्सक्युज गर्न सकिँदैन भनेर भन्न सकिन्छ। ल रिप्रेजेन्ट सोसियल नर्म एन्ड भ्यालु, सो इभन वी डु नट नो ल वी मे नट बी ब्रेकिङ इट एट एभ्री स्टेप अफ आवर लाइफ। ल भन्दा बित्तिकै हामीलाई के को याद आउँछ भन्दाखेरि सोसियल नर्म्स एन्ड भ्यालुजको याद आउँछ होइन। त्यसैले हामीलाई ल यदि थाहा छैन भने पनि हामीले त्यो ब्रेक गर्दै हिँड्दैनौँ कि। किन भन्दाखेरि मोस्टली ल भनेको मोरालिटीमा बेस्ड हुन्छ अनि हाम्रो अन्तर्मनलाई नै थाहा हुन्छ यो गर्नु हुँदैन, यो गर्नु हुन्छ होइन, यो सही कार्य हो, यो गलत कार्य हो। र
के हुन्छ भन्दाखेरि प्राय अब ल भनेको प्राय होइन लगभग सबै ल भनेको चाहिँ के हुन्छ भन्दा राइट हुन्छ भनौँ न होइन। अब राइट उसमा फिलोसोफीमा बेस्ड हुन्छ कि अब तपाईँले फेरि अब पहिला क्यापिटल पनिसमेन्ट थियो त्यो राइट हो त यताउता सोध्नु होला होइन। त्यो जुन सोसाइटी थियो त्यो सोसाइटीको अनुसार राइट होला होइन। वा भनौँ अब जसरी भए पनि जे रङ कुरालाई अब लमा राइट भनेर त कहिले पनि लेखिँदैन नि होइन। रङ कुरालाई लमा त रङ नै लेखिन्छ अनि हामीलाई पनि के सही हो के गलत हो भनेर हामीहरूले पनि थाहा पाइन्छ। किन भन्दा एउटा मैले ठ्याक्कै एउटा स्टडीलाई जोड्न चाहेँ होइन। एउटा स्टडीमा के भएछ भन्दाखेरि एकजना बच्चालाई एउटा सानो भिडियो देखाइएको रहेछ अनि भिडियोमा चाहिँ एकतर्फ के भन्छ भन्दाखेरि एउटा जुन व्हाइट कार्टुन छ व्हाइट स्टिक छ होइन। त्यो व्हाइट स्टिकले चाहिँ ब्ल्याक स्टिकलाई काट्न थालेछ के मतलब हान्न थालेछ ठङ ठङ हान्न थालेछ होइन। अनि अर्को भिडियोमा के भन्छ भन्दाखेरि निलो स्टिकले हरियो स्टिकलाई हान्न थालेछ होइन। अनि यो जम्मै जुन एक्सपेरिमेन्टहरू छ यो भनेको थुप्रै बच्चाहरूमा पनि देखाइएछ। त्यस पछाडि कलर होइन मतलब स्क्वायर र सर्कल थियो है। स्क्वायर र सर्कलमा चाहिँ स्क्वायरले सर्कललाई एकदमै तनाव दिएको गर्दो रहेछ होइन। घरिघरि स्क्वायरले सर्कललाई हान्दो रहेछ। त्यस पछाडि जब त्यो जुन बच्चाहरू छ त्यो बच्चाहरू थियौँ जब यो स्क्वायर अनि सर्कललाई रोज्न दियो तब स्क्वायरलाई धेरै मान्छेहरूले रोजेनन् कि मतलब स्क्वायरले यदि उसलाई सर्कललाई हाने होइन भने तिनीहरूले के गरे भन्दाखेरि सर्कललाई नै रोजे। त्यसैले के हुन्छ भन्दाखेरि जन्मिँदा बित्तिकैमा हामीहरूमा अलिअलि त हुन्छ कि यो सही हो यो गलत हो भन्ने कुरा छुट्याउने अलिअलि हुन्छ होइन। बिस्तारै बिस्तारै अब यो चेन्ज हुने कुराहरू हुन्। त्यसैले के हुन्छ भन्दाखेरि हामीहरूले यदि ल थाहा छैन भने पनि हामीहरूले जति बेला पनि त्यो ब्रेक त पक्कै पनि गर्दैनौँ। द म्याक्सिमम इग्नोरेन्सिया जरिस नन एक्सक्युजेड इज एप्लिकेबल टु सिभिल एज वेल एज क्रिमिनल जुरिस्प्रुडेन्स इन युएसमा पनि यो सिभिल एज वेल एज क्रिमिनल जुरिस्प्रुडेन्समा एप्लाई हुन्छ। इट वाज अल्सो अब जस्तै अब सिभिलमा पनि हेर्नुहोस् न अब जग्गा मिच्नु हुँदैन भन्ने कुरा त हामीहरूलाई थाहा छ नि होइन। त्यसको लागि अब ल बुक नै पढ्नुपर्छ भन्ने त हुँदैन। इट वाज अल्सो रिकगनाइज इन कोर्ट्स अफ चान्सरी एज वेल एज कमन ल दुबईमा यो रिकगनाइज गरिएको हुन्छ मतलब यो उसको है कन्सेप्ट। त्यस पछाडि मतलब जहाँ कोर्ट अफ चान्सरी छ त्यहीँको कन्सेप्ट है यो के अरे बेलायतको है। अनि इग्नोरेन्सिया जरिस नन एक्सक्युजेड इज एभ्रिवेयर रिकगनाइज एन्ड युनिफर्मली इन्फोर्स। यो इग्नोरेन्सिया जरिस नन एक्सक्युजेड भन्ने जुन प्रिन्सिपल छ यो भनेको चाहिँ युनिभर्सल्ली एप्लाइड हुन्छ जताततै। इन पिपल भर्सेस क्लक 55 मिस 46 NY कन्ट्री सिटी 1907 यो जुन केस छ यसमा इट वाज हल द्याट इग्नोरेन्स अफ म्युनिसिपल ल इज नट एलाउड टु एक्सक्युज एनीवन हु इज अफ द एज अफ डिस्क्रेसन भनेको विवेक है। विवेक पुरा गर्ने मतलब विवेकको युज गर्ने खालको जसको एज छ होइन फ्रम द पेनल्टी फर ब्रिच अफ इट फर एभ्री सच पर्सन इज बाउन्ड टु know the law of the land regulating his conduct and sure he is presumed so to know। यो जुन केस छ यसमा के भन्यो भन्दाखेरि म्युनिसिपल लको एक जुन इग्नोरेन्स गर्छ त्यसलाई एक्सक्युजेबल मानिँदैन होइन। कसलाई मानिँदैन भन्दाखेरि जो भनेको आफ्नो जुन विवेकको युज गर्न सक्ने है विवेकको बुद्धि विवेकको सुझबुझको प्रयोग गर्न सक्ने उमेरका मान्छेहरूले इग्नोरेन्स गर्नु हुँदैन होइन। यो भनेको अब यसले पनि के अर्को तरिकाले के बुझ्न सक्यो भन्दाखेरि यदि अब आफ्नो विवेकको प्रयोग गर्न नसक्ने खालका बालबालिकाहरू छन् होइन या इन्सेनहरू छन् या माइनरहरू छन् भने तिनीहरूलाई चाहिँ यो जुन फिलोसफी छ यो लागू हुँदैन भनेर पनि यसबाट हामीले एउटा थ्योरी निकाल्न सकिन्छ होइन। अनि एन्ड ब्रिज अफ इट है कसैले पनि यो लको ब्रिज गर्न पाउँदैनन् र सच पर्सन एभ्री सच पर्सन सबै पर्सनलाई बाउन्ड टु नो द ल अफ द ल्यान्ड सबैलाई ल भनेको थाहा हुनुपर्छ। एन्ड सियर हि इज प्रिज्युम टु नो र जेनरली के प्रिज्युम गरिन्छ भन्दाखेरि सबैले ल थाहा हुन्छ नै भन्ने हामीहरूले मानिन्छ। नेप्लिज लिगल प्रोभिजन अब नेपालमा के छ प्रोभिजन भन्दाखेरि एनी एक्ट बाई मिस्टेक अफ फ्याक्ट नट टु बी अफेन्स। यदि कसैले यो हामीले यहाँभन्दा अगाडि पनि डिस्कस गरेको थियौँ होइन यदि मिस्टेक अफ फ्याक्ट हुन्छ भने त्यसलाई अफेन्स भनेर मानिँदैन। नो एक्ट डन बाई अ पर्सन हु इज अर हु बाई रिजन अफ मिस्टेक अफ फ्याक्ट इन गुड फेथ बिलिभ्स द्याट ही अर सी इज बाउन्ड बाई law to do that act and that such act is excused by law shall be considered to be an offense provided that no act done in ignorance of law shall be excused। यो भनेको सेक्सन 8 मुलुकी क्रिमिनल कोड 2074 मा लेखिएको छ। हिजो हामीले जुन मुलुकी ऐनको त्यो क्रिमिनल कोडको 6 नम्बरदेखि 32 नम्बरसम्ममा परिच्छेद 2 को जम्मै हामीले हिजो डिस्कस गरिसकेका छौँ। अब हिजो मैले तपाईँहरूलाई यदि सम्झिनु भएको छ भने एउटा ल्यापटपको पनि इक्जाम्पल दिएको थिएँ होइन। दुईजना मान्छेले
काम गर्दै थिएँ, काम गर्दा गर्दै ल्यापटप झुकेर साटेर एकजना मान्छेले अब घर लग्यो होइन। भने यो के भयो भन्दाखेरि मिस्टेक अफ फ्याक्ट भयो। यसलाई के मानिँदैन भन्दा यसलाई क्रिमिनल्ली त्यो मान्छेलाई क्रिमिनल्ली लायबल गराउन मिल्दैन। तर यदि कसैले लको ब्रिच गर्छ भने होइन या ललाई इग्नोर गर्छ भने चाहिँ त्यो मान्छेले एक्सक्युज पाउने कुरो हुँदैन, त्यसलाई जसरी भए पनि पनिसमेन्ट दिन्छ। अब अर्को छ मिस्टेक अफ फ्याक्ट। मिस्टेक अफ फ्याक्ट अराइज व्हेन अ क्रिमिनल डिफेन्डेन्ट मिसअन्डरस्टुड सम फ्याक्ट द्याट नेगेट्स एन एलिमेन्ट अफ क्राइम। यदि कोही मान्छेहरूले कुनै एउटा फ्याक्ट थाहा थिएन होइन, यसलाई नेपालीमा के भनिन्छ भन्दाखेरि तथ्यको भ्रममा परेर गरेको कसुरलाई कसुर नहुने भनेर, गरेको कामलाई कसुर नहुने भनेर पनि नेपालीमा भनिन्छ होइन। के भनिन्छ भन्दाखेरि यदि कोही मान्छे तथ्यको भ्रममा परेका छन् होइन भने त्यसलाई के भन्न मिल्दैन भन्दाखेरि त्यो तथ्यको भ्रममा गरेको कामलाई कसुर मानिँदैन। तर यदि ल नजानेर गरेका छन् भने त्यो चाहिँ कसुर मानिन्छ। फर इक्जाम्पल यदि कसैले गन खेलाउँदैछ अनि अब पुलिसले एरेस्ट गर्यो भने मलाई गन खेलाउनु हुँदैन भन्ने थाहा थिएन भनेर उसले भन्न पाएन। तर अब फेरि अब मिस्टेक अफ फ्याक्ट भन्दै गर्दा तपाईँले फेरि सोध्नु होला त्यसो भए त अब यसले चाहिँ बीलाई मार्न खोज्दै थियो तर सीलाई मार्यो रे होइन, त्यहाँ त अब मिस्टेकली होइन बी हो भन्ने थाहा पायो नि, त्यहाँ मिस्टेक अफ फ्याक्ट भयो, त्यसो भए यसलाई छोडिदिने त भन्नु होला। तर होइन, यसलाई चाहिँ हामीहरूले अगाडि डिस्कस गर्छौँ। त्यो भनेको ट्रान्सफर अफ म्यालिस, जसलाई सरेको मनसाय भनेर भनिन्छ होइन। हो यो सरेको मनसायमा हामीले अगाडि डिस्कस गर्छौँ, त्यसलाई क्रिमिनलले लायबल चाहिँ गराइन्छ। अब डिफेन्डेन्ट मिसअन्डरस्टुड सम फ्याक्ट द्याट निगेट्स एन एलिमेन्ट अफ क्राइम हो, त्यही हो होइन। के भयो भन्दाखेरि यदि फ्याक्ट थाहा नपाएर यदि कसैले क्राइम गरेको छ भने मतलब कुनै काम गरेको छ भने त्यसलाई क्राइम मानिँदैन। इन ए कज एसर्ट्स द्याट ही अर सी डिड नट ह्याभ द इन्टेन्ट टु कमिट अ क्राइम बिकज ही अर सी ह्याभ मिसअन्डरस्टुड अ पार्टिकुलर फ्याक्ट। यसमा के हुन्छ भन्दाखेरि इलिमेन्ट भनेको यो मान्छेहरूले झुक्किएर गरेका हुन्छन् र जुन क्राइम छ क्राइम कमिट गर्ने तिनीहरूको नियत पनि हुँदैन होइन, तिनीहरूको मनसाय पनि हुँदैन, प्रिपरेसन प्लानिङ केही पनि हुँदैन। तर के भएको हुन्छ भन्दाखेरि झुक्किएर तिनीहरूबाट मिस्टेकली भएको हुन्छ तथ्यको भ्रममा परेर। इट इज अ ग्राउन्ड अफ लिगल डिफेन्स। यो चाहिँ ग्राउन्ड अफ लिगल डिफेन्सको रूपमा लिन सकिन्छ। अब 3.2.2 तर्फ लागौँ। नलम क्राइम्स लिगे, जसलाई के भनिन्छ भन्दाखेरि नो क्राइम विदाउट ल। यसको जेनरल प्रिन्सिपल के हो भन्दाखेरि यदि कसैलाई होइन यो क्राइम हो भन्ने यदि कुनै के भनिन्छ भन्दाखेरि यदि कुनै पनि लमा कुनै कामलाई यदि क्राइम तोकेको छैन भने त्यो कुरा क्राइम हुँदैन है। Criminal law originates from the supreme legislation and there is no crime until and unless the statute expressly criminalizes certain specific act. क्रिमिनल ल भनेको चाहिँ स्पेसिफिक लेजिस्लेसनबाट ओरिजिनेट हुन्छ र यदि जुन लेजिस्लेसन छ त्यसले चाहिँ यो कुरा क्राइम हो भनेर भनेको छैन भने त्यो कुरा क्राइम होइन। त्यसैले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन हाम्रो मुलुकी क्रिमिनल कोड, मुलुकी सिभिल कोड, त्यस पछाडि हाम्रो संविधान, यसमा चाहिँ हामीहरूले बिहानदेखि बेलुकीसम्ममा गर्ने सबै एक्टिभिटिजहरूलाई सँगालेर राख्ने कोसिस गरिएको हुन्छ, तिनीहरूलाई नियन्त्रण गर्न खोजिएको हुन्छ। दिस प्रिन्सिपल इन्सिस्ट अपन रुल अफ ल वेयर देयर इज नो ल नो वान क्यान बी held liable for punishment by stretching existing law or by enacting a new law subsequently. यो भनेको रुल अफ ल, यो जुन प्रिन्सिपल छ यो भनेको रुल अफ लमा पर्छ होइन, मतलब रुल अफ लमा बेस्ड भएर बनाइएको प्रिन्सिपल हो। यदि कतै पनि लमा स्ट्रिक्टली होइन यो कुरा नगर भनेर लेखिएको छैन भने त्यसलाई क्राइम मान्न मिल्दैन गरेमा है। अनि अब कुनै पनि कानुनलाई स्ट्रेचिङ भनेको तन्काएर के मतलब नभएको कुरालाई गलत इन्टरप्रेट गरेर या नयाँ कानुन बनाएर पुरानो जुन केही गरेको छ भने चाहिँ त्यसलाई के गर्न मिल्दैन भन्दाखेरि सजाय दिन मिल्दैन। फर इक्जाम्पल यदि मैले 2030 सालमा कुनै एउटा क्राइम गरेको छु मतलब कुनै एउटा काम गरेको छु र यदि 35 सालमा त्यो कामको बारेमा नयाँ लजहरू भने होइन भने त्यसलाई के भन्न मिल्दैन भन्दाखेरि त्यसलाई क्राइम हो भनेर भन्न मिल्दैन। This maxim is somehow related with the principle of crime. A law has no retrospective effect. यो हामीले पहिला पनि पढेको होइन, रेट्रोस्पेक्टिभ इफेक्टसँग हुँदैन भनेर पनि यो म्याक्सिम भनेको के छ भन्दाखेरि यो भनेको रिलेटेड छ। फर इक्जाम्पल अब यसको एउटा इक्जाम्पल दिउँ, मानव है, मानव पहिला पनि अब पशुको बारेमा अब धेरै लहरू थिए तर मानव एकछिनको लागि मानव कि पहिला पशुलाई कुट्नु वा पब्लिक प्लेसमा कुट्नु भनेको अपराध मानिन्थेन अरे मानव है। भने अब 20 सालमा मैले पशुलाई कुटेको थिएँ होइन भने अब 21 सालमा ल बनाएर ल किन पशुले कुटिस अब तँले यति सजाय हुन्छ भनेर भन्न मिल्दैन। अब यसको एउटा क्लियर इक्जाम्पल त्यो पञ्चायतको सिस्टमको इक्जाम्पल अब हामी अगाडि डिस्कस गर्छौँ। अन्डर आइसिसी स्ट्याच्युट आर्टिकल 22 मा के लेखेको छ भन्दाखेरि अ पर्सन शाल नट बी क्रिमिनली रेस्पोन्सिबल अन्डर द स्ट्याच्युट अनलेस द कन्डक्ट इन क्वेसन कन्स्टिट्युट्स एट द टाइम इट टेक्स प्लेस अ क्राइम विदिन द जरिसडिक्सन अफ कोर्ट। यदि कुनै पनि व्यक्ति तबसम्म क्रिमिनली रेस्पोन्सिबल हुँदैन है, त्यति बेला क्रिमिनली रेस्पोन्सिबल हुँदैन जति बेला त्यो जुन टाइम छ त्यो टाइममाथि नै प्रश्न उठ्छ या जरिसडिक्सन कोर्टको
जरिस्डिक्सनमाथि नै प्रश्न उठ्छ। यदि फर इक्जाम्पल के भयो भन्दाखेरि अब टाइमको सवालमा चाहिँ अहिलेको मैले इक्जाम्पल दिएको थिएँ त्यही इक्जाम्पल सम्झिनुहोस् होइन। अब मैले क्राइम गर्ने टाइममा चाहिँ यदि त्यो क्राइम हो भनेर तोकिएको थिएन भने मलाई पनिसमेन्ट हुने कुरो भएन। अब जरिस्डिक्सनको सवालमा के सम्झिनुहोस् भन्दाखेरि इन्डियामा कोही मान्छेले क्राइम गर्यो, त्यो मान्छे पनि इन्डियाको थियो, क्राइम पनि इन्डियामा गर्यो भने नेपाललाई गएको सरोकार होइन। यदि कोर्टको जरिस्डिक्सन पुग्दैन भने त्यो मान्छेलाई के गरिँदैन भन्दाखेरि सजाय दिँदैन। तर अहिले चाहिँ के पनि नयाँ प्रोभिजन आएको छ भन्दाखेरि नेपालको यदि कुनै पनि सिटिजन हो भने त्यो नेपालको सिटिजन चाहिँ अब चाहे जुनसुकै ठाउँमा गएर अपराध गरोस् त्यसलाई नेप्लिज लले नेपालले कारबाही गर्ने हक हुन्छ, जरिस्डिक्सन हुन्छ भनेर पनि नयाँ यो कानुन बनेको छ। द डेफिनेसन अफ अ क्राइम साल बी स्ट्रिक्टली कन्स्टिट्युड एन्ड साल नट बी एक्सटेन्डेड बाई एनालोजी। यसले के भन्न खोजेको भन्दाखेरि कन्स्टिट्युट भन्नाले इन्टरप्रिटेड भनेर भन्न खोजेको, अनि एनालोजी भनेको चाहिँ पार्सियल सिमिल्यारिटी भन्न खोजेको है। यो जुन डिफिनेसन अफ क्राइम छ होइन, यो डिफिनेसन अफ क्राइम भनेको चाहिँ लेजिस्लेसनले सुरुमै अब मजाले इन्टरप्रेट गरिदिएको हुन्छ होइन, लेखिएको हुन्छ र यसले के गर्न सक्दैन भन्दाखेरि हो यसको सिमिलर हो करे भनेर चाहिँ के गर्न सकिँदैन भन्दा एक्सटेन्ड गर्न सकिँदैन। फर इक्जाम्पल अब यदि कुनै एउटा ठाउँमा होइन एउटा सिम्पल मानौँ न के लेखेको छ भन्दाखेरि बाटो क्रस गर्ने बेलामा चाहिँ बाटो के लेखेको छ मानौँ भन्दाखेरि जहिले पनि ट्राफिक लको पालन गर्नुपर्छ अनि ट्राफिक लमा चाहिँ लेफ्ट साइडबाट ओभरटेक लेफ्ट साइडबाट मात्र ओभरटेक गर्नुपर्छ भनेर त्यहाँ लेखियो होइन। भने अब के गरे कोही मान्छेले भन्दाखेरि लेफ्ट साइडबाट ओभरटेक गर्नुपर्छ, राइट साइडबाट ओभरटेक गर्नु हुँदैन भनेर लेखिएन होइन। भने अब ल लेफ्ट साइडबाट ओभरटेक गर्नुहुन्छ भनेर लेखेको, राइट साइडबाट ओभरटेक गर्नु हुँदैन भनेर लेखिएको थिएन भनेर होइन। वा भनौँ न सरी मैले अलिकति यो सुरुमै प्रिपेयर गरेको छु। मतलब यो के भन्न खोजेको भन्दा यदि कोही मान्छेले कुनै एउटा क्राइम गर्यो अनि यो क्राइम त पहिला जुन संविधानमा लेखेको छ त्योसँग सिमिलर छ भनेर त्यो क्राइमलाई सजाय दिन मिल्दैन के, किन भन्दाखेरि अब जुन क्राइम गरिएको त्यो भनेको स्ट्रिक्टली संविधान वा भनौँ कुनै एउटा लमा मेन्सन गरेको हुनुपर्छ। इन केस अफ एम्बिग्युटी द डेफिनेसन साल बी इन्टरप्रेटेड इन फेभर अफ द पर्सन बिङ इन्भेस्टिगेटेड, प्रोजिक्युटेड अर कन्भिक्टेड। के हुन्छ भन्दाखेरि यदि कुनै एउटा यो केस अगाडि एउटा म बुझाउँछु है, अगाडि एउटा इक्जाम्पल नै दिन्छु, रियल लाइफ इक्जाम्पल। यदि एम्बिग्युटी हुन्छ भने चाहिँ त्यो भनेको जुन मान्छे छ त्यो मान्छेको फेभरमा के गर्नुपर्छ भन्दाखेरि मान्छेको फेभरमा के गर्नुपर्छ भन्दाखेरि मान्छेको फेभरमा इन्टरप्रेट गर्नुपर्छ। ओहो मलाई ठ्याक्कै एउटा इक्जाम्पल आयो ल सुन्नुहोस्। मानव पशुकरणी गर्नु हुँदैन भनेर लेखिएको छ होइन, तर कसैले यदि पंक्षीकरणी गर्यो भने के हुने त भन्ने कुरा आयो अरे है। यो यसै एज अ इक्जाम्पल लिनुहोस् होइन, अहिलेको त्यो लेफ्ट राइटलाई छोडिदिनुहोस्। अब पशुकरणी गर्न नहुने भनेर छ, अब पंक्षीकरणी गर्यो कसैले भने ल यो दुइटा त सेम हो नि भनेर के गर्न पाइएन भन्दाखेरि त्यसलाई मतलब उसलाई क्रिमिनली लायबल गराउन पाइएन है। अब तपाईँहरूले बुझ्नुभयो होला। त्यसैले जे क्राइम लेखेको छ त्यही क्राइममा मात्र कसैलाई के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई लायबल गराउन सकिन्छ। अर्को छ दिस आर्टिकल साल नट एफेक्ट द क्यारेक्टराइजेसन अफ एनी कन्डक्ट एज क्रिमिनल अन्डर इन्टरनेसनल ल इन्डिपेन्डेन्टली अफ दिस स्ट्याचु। तर यो आर्टिकलले चाहिँ यदि कुनै पनि एउटा कन्डक्टलाई इन्टरनेसनल लले क्रिमिनल भनेर भनेको छ भने चाहिँ यसले असर गर्ने छैन, यो स्ट्याचुभन्दा बाहिरको कुराहरूलाई यसले असर गर्ने छैन भनेर भनेको छ। आइसिसिपिआर आर्टिकल 15 अल्सो डिल्स विथ दिस प्रिन्सिपल नो वान क्यान बी गिल्टी अफ एन एक्ट अफ एन क्रिमिनल अफेन्सेस विच डिड नट कन्स्टिट्युट अ क्रिमिनल अफेन्सेस। यदि कुनै काम कर्तव्यले क्रिमिनल अफेन्सेस कन्डक्ट गर्दैन वा भनौँ न अब कुनै एउटा कामले क्रिमिनल अफेन्स भनेर तोकिँदैन वा भनौँ कुनै काम कसुर छैन भने त्यो मान्छेहरूलाई गिल्टी भन्न मिल्दैन। नेप्लिज कन्टेक्स्टमा चाहिँ नेपालको कन्स्टिट्युसन अफ नेपाल आर्टिकल 20 को 4 मा पनि यो कुरा मेन्सन गरिएको छ। अब आर्टिकल 4 मा के छ भनेर पढौँ। एक्ट गर्दाका बखतमा भन्दा पछि कानुन बनाएर ल हेर्नुहोस् है सजाय दिन नपाइने। यो भनेको क्राइममा रेट्रोस्पेक्टिभ इफेक्टको कुरा आइहाल्यो होइन। अहिले हामीहरूले यदि कुनै क्राइम मतलब यदि कोही मान्छेले कुनै एउटा अफेन्स गर्यो अनि त्यसलाई चाहिँ पछाडि गएर यो क्राइम हो भनेर डिक्लेयर गर्न मिल्दैन, पछाडि कानुन बनाएर त्यसलाई सजाय दिन मिल्दैन। द मुलुकी क्रिमिनल कोड च्याप्टर 2 र सेक्सन 7 मा पनि के भनेको छ भन्दाखेरि
नो पनिसमेन्ट विदाउट लको कुरा गरेको छ। इन द केस अफ रामप्रसाद राई भर्सेस मिल प्रसाद राई इट इज स्टेटेड द्याट द एकज इज अकाउन्टेबल एज पर द ल पब्लिस बाई द गभर्मेन्ट। त्यो जुन एकज छ त्यो भनेको चाहिँ ल पब्लिस बाई द गभर्मेन्टले पब्लिस गरेको ल अनुसार मात्र एकाउन्टेबल हुन्छ। मिस्टेक इन प्रिन्टिङ अन द पार्ट अफ गभर्मेन्ट क्यान नट बी प्लिडेड द अदर देन वाट इज एक्चुअली स्टेटेड इन ल। अब लमा जुन कुरा लेखिएको छ त्यो लेखिएको कुरा बाहेक अरू तपाईँहरूले त्यसलाई के गर्न मिल्दैन भन्दाखेरि इन्टरप्रिटेसन दिन मिल्दैन। अब यो एकदमै सिम्पल इक्जाम्पल ल हेर्नुहोस् है। यहाँ के हुन्छ भन्दाखेरि जुन रामप्रसाद हुन्छ ऊ चाहिँ इन्सेस्ट गरेको भनेर चार्ज लगाइएको हुन्छ होइन। आफ्नो रिलेटिभ छोरीको छोरीसँग उसले चाहिँ करणी गरेको भनेर उसलाई चार्ज लगाइएको हुन्छ। अ रिलेसनसिप डिफाइन्ड एज प्रोहिबिटेड एज पर द ल अफ इन्सेस्ट जुन चाहिँ मुलुक 2020 भनेको हुन्छ होइन। बट owing to print mistake the existing law printed son's daughter instead of daughter's daughter। अब छोरीको छोरी भन्न पर्नेमा छोराको छोरी भनेर भनियो होइन। द रिलेसनसिप फलिङ विथ द प्रोहिबिटेड डिग्री। अब द ल वाज साइलेन्स अन द्याट म्याटर। अब छोराको छोरीलाई चाहिँ करणी गर्नु हुँदैन भनेर डिक्लेयर गरेको थियो तर छोरीको छोरीलाई करणी गर्नु हुँदैन भनेर डिक्लेयर गरेको थिएन। अन दिस भेरी ग्राउन्ड द कोर्ट अफ इन्स्टेन्स इक्विटेड रामप्रसाद फ्रम द चार्ज अफ इन्सेस्ट। त्यो के भयो भन्दाखेरि कोर्ट अफ इन्स्टेन्सले चाहिँ ल ठिक छ यसलाई अब यो चार्ज अफ इन्सेस्टबाट हटाइदियो। किन हटाइदियो भन्दाखेरि छोराको छोरीलाई करणी गर्न हुँदैन भनेर त कानुनमै लेखेको थिएन। दिस डिसिजन सजेस्ट द्याट one is accountable only as per the law when he commits द एक्ट। उसले कुनै पनि एक्ट कमिट गर्ने बेलामा यदि ल छ गर्नु हुँदैन भनेर छ भने मात्र उसलाई अकाउन्टेबल गराउन सकिन्छ। इफ द ल इज साइलेन्ट यदि लले केही पनि लेखेको छैन भने उसलाई इनोसेन्ट भनेर करार दिनुपर्छ। अब मनिष श्रेष्ठ भर्सेस गभर्मेन्ट अफ नेपाल एनकेपी 2070 को कुरा गरौँ। केस भनेको के छ भन्दाखेरि सरकारी छाप दस्तखत कृत्य। यो भनेको तपाईँलाई 5 मार्क्समा पनि आउन सक्छ। आई थिङ्क यो हाम्रो सिलेबसमा पनि छ जस्तो लाग्छ है। यो के छ भन्दाखेरि मनिष श्रेष्ठ हो रहेछ। लास्टमा हेर्नु भने तपाईँले सिलेबसमा पनि लास्टमा देख्न सक्नुहुन्छ। अब यो सरकारी छाप दस्तखत कृत्य भन्ने यो केस हो है। फ्याक्ट अफ द केसमा के हुन्छ भन्दाखेरि मनिष श्रेष्ठ वाज कन्भिक्टेड एज पर द क्राइम अफ कृत्य। पुलिस अथोरिटी गट कम्प्युटर CPU स्क्रिन फर भिजा एन्ड पासवर्ड अनि 2 CD 1 ब्ल्याङ्क CD त्यस पछाडि 7 फ्लपी डिस्क 11 CD 7वटा फ्लपी 11 त्यस पछाडि अनि प्रिन्टेड पासवर्ड एउटा एन्ड सर्टिफिकेट इन द नेम अफ जीवन प्रधान फ्रम द रुम अफ मनिष श्रेष्ठ। मनिष श्रेष्ठको घरबाट यो कुराहरू पुलिसले भेटाउँछ। अब भर्डिक्ट अफ द केस के आउँछ भन्दाखेरि इन गभर्मेन्टल क्रिमिनल केसेस देयर इज निड अफ क्लियर ब्रिच अफ क्रिमिनल ल अफ the state which should be supported by the evidence and burden of proof goes to the government। अब यहाँ के हुनुपर्छ भन्दाखेरि अब कोही मान्छेको घरबाट यो सामानहरू भेट्टायो तर उसले क्राइम गरेको छ भनेर यदि प्रुफ भएको छैन भने उसलाई पनि इनोसेन्ट डिक्लेयर गर्नुपर्छ। र जुन बर्डन अफ प्रुफ छ त्यो भनेको गभर्मेन्टमा हुन्छ। पुटिङ स्क्यान कपी अफ पासवर्ड विदाउट युज ल चाहिँ स्क्यान कपी छ पासवर्डको तर युज गरेको छैन। एन्ड मिसयुज क्यान नट बी अ क्राइम अफ कृत्य। उसले मिसयुज युज वा मिसयुज केही पनि गरेको छैन होइन। तर अब एउटा के अरे पासवर्डको कपी छ भन्दैमा कृत्य भनेर भन्न मिल्दैन। कृत्य अफ गभर्मेन्ट स्ट्याम्प एन्ड सिग्नेचर। सो एकर्डिङ टु नम्बर अफ 1 9 and 12 अफ च्याप्टर अन कृत्य इट इज नट रिगार्डेड एज कृत्य। के हुन्छ भन्दाखेरि पुलिसले यो केसमा चाहिँ मनिष श्रेष्ठको घरमा जान्छ। मनिष श्रेष्ठको घरमा चाहिँ यस्तो यस्तो कुराहरू फेला पर्छ होइन। तर के हुन्छ अदालतले के भर्डिक्ट दिन्छ भन्दाखेरि ल ठिकै छ यो कुराहरू त फेला पार्यो तर यसले मिसयुज पनि गरेको छैन युज पनि गरेको छैन भने अब कृत्य भनेर उसलाई उसलाई चाहिँ के गर्न मिल्दैन भन्दाखेरि उसलाई केस चलाउन मिल्दैन भनेर के दिन्छ भन्दा डिसिजन दिन्छ। त्यसैमा ठ्याक्क मलाई एउटा याद आयो त अब कसै मान्छेले सोचेको भरमा मात्रै उसलाई क्राइम गर्यो भनेर भन्न मिल्दैन भन्ने पनि हामीले पहिला पढेको होइन। मलाई ठ्याक्कै याद आयो। मनमा त जे कुरा पनि खेलाउनु मिल्छ होइन। यदि क्राइम कमिट गरेको छैन भने चाहिँ उसलाई के गर्न मिल्दैन भन्दाखेरि उसलाई अरेस्ट गर्न मिल्दैन। तर यदि एकदमै उसले क्राइम गर्न लाग्यो एकदमै ठुलै स्ट्रिक्ट प्रुफ छ वा भनौँ न उसले चाहिँ ठुलै क्राइम गर्ने बेलामा अब ठुलै क्षति हुन्छ भने चाहिँ सुरुमा एरेस्ट गर्न मिल्छ है। त्यो भनेको एक्सेप्सन हो। अब 3.2 फेरि त्यो पनि यतिकै एरेस्ट गर्न मिल्दैन। अब अदालतबाट एरेस्ट वारेन्ट लिनुपर्छ है। त्यतातिर नजाउँ। 3.2.3 मा छ नल्ला पोइनस सिनेले नो पनिसमेन्ट विदाउट ल।
ल चाहिँ अघि नो क्राइम विदाउट ल भनेर भनिएको थियो होइन। अब चाहिँ नो पनिसमेन्ट विदाउट ल, लमा चाहिँ यो क्राइमको लागि पनिसमेन्ट, यो कामको लागि पनिसमेन्ट दिन मिल्छ भनेर भनेको छैन भने पनिसमेन्ट दिन मिल्दैन। नो पर्सन साल बी पनिस फर एन एक्ट विच इज नट पनिसेबल ल बाई ल, लले यो कुरालाई पनिसमेन्ट गर है, पनिस दिऊ है भनेर यदि लले भनेको छैन भने कसैलाई पनि पनिसमेन्ट दिन मिल्दैन। द डिग्री अफ पनिसमेन्ट टु बी इम्पोज अपन अ क्रिमिनल इज वाट प्रिस्क्राइब बाई ल। इफ देयर इज नो पनिसमेन्ट प्रिस्क्राइब बाई ल, देयर क्यान बी नो पनिसमेन्ट। दिस प्रिन्सिपल इज रिलेटेड विथ द प्रिन्सिपल अफ नो क्राइम विदाउट ल। यो भनेको समहाउ नो क्राइम विदाउट ल भन्ने प्रिन्सिपलमा पनि बेस छ। नो क्राइम विदाउट ल अघि हामीले के पढेको भन्दाखेरि नो क्राइम विदाउट ल हो, यसैसँग रिलेटेड छ है। अब केसेस एन्ड लिगल प्रोभिजन्स अफ नो क्राइम विदाउट ल क्यान बी साइटेड ओभर हियर। यदि अब केसेस वा लिगल प्रोभिजनहरू म तपाईँले एउटा इक्जाम्पल दिन्छु है। नो क्राइम विदाउट ल भनेको के हो भन्दाखेरि फर इक्जाम्पल मतलब नो क्राइम विदाउट ल जुन पहिला हामीहरूले जुन केसेसहरू पढ्यो नि होइन, हो त्यही केसेसहरू यो मनिषको अनि यो केसेसहरू रामप्रसादको हो, यही केसेसहरूलाई यहाँ नो पनिसमेन्ट विदाउट लमा पनि साइटेड गर्न मिल्छ होइन। सेम लिगल प्रोभिजनहरू हो है। अब के भन्न सकिन्छ भन्दाखेरि फर इक्जाम्पल यो कहाँ गयो, यो एउटा के अरे बम बारुदको केस थियो होइन। ठिकै छ ल, यो बम बारुदको केस छ। यो बम बारुदको केस म अहिले डिस्कस गर्छु, त्यही बेलामा नो क्राइम विदाउट ल नो पनिसमेन्ट विदाउट ल भन्ने पनि आउँछ होइन। अहिले चाहिँ ठ्याक्क के बुझिराख्नुहोस् भन्दाखेरि यदि कुनै पनि ठाउँमा यो काम भनेको क्राइम हो या यो काममा पनिसमेन्ट हुन्छ भनेर भनेको छैन भने त्यो कामलाई क्राइम पनि मान्नु मिल्दैन, त्यो काममा पनिसमेन्ट पनि दिन मिल्दैन। अब अगाडि चाहिँ 3.2.4 मा छ सिनेलिगे स्ट्रिक्टा प्रिन्सिपल अफ स्ट्रिक्ट कन्स्ट्रक्सन। अब यसको जेनरल प्रिन्सिपल के हो भन्दाखेरि जुन ल बनाउने काम छ त्यो ल बनाउने काम भनेको लेजिस्लेचरको हो, त्यसैले जुडिसियरले छुट्टै ल बनाउन पाउँदैन भन्ने यसको मेन प्रिन्सिपल हो है। The principle of strict construction is directly related with the principle of legality, that is, law-making authorities, legislature and judiciary should interpret law on the basis of literal ground and intention of legislature. यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन ल छ होइन, त्यो ल भनेको अब लेजिस्लेसनको मर्म बुझ्ने गरी जुडिसियरीले इन्टरप्रेट गर्नुपर्छ। तर के गर्नु हुँदैन भन्दाखेरि ल हेर्नुहोस् है, तर उसले चाहिँ ठिक छ अगाडि पढाउँदा एकोर्डिङ टु दिस प्रिन्सिपल अफ क्रिमिनल ल द टास्क अफ कोर्ट इज टु इन्टरप्रेट लेजिस्लेसन। अब यसले के भन्छ भन्दाखेरि जुन कोर्टको टास्क भनेको चाहिँ लेजिस्लेसनलाई इन्टरप्रेट गर्ने हो। इट इज रिलेटेड विथ द क्लोज अर न्यारो इन्टरप्रेटेसन अफ स्ट्याचु इन द प्रोसेस अफ कोर्ट प्रोसिडिङ्स। यो भनेको चाहिँ क्लोज वा न्यारो इन्टरप्रेटेसन अफ स्ट्याचुसँग रिलेटेड छ होइन कोर्ट प्रोसिडिङ गर्ने बेलामा। अब अ क्रिमिनल स्ट्याचु मे नट बी इन्लार्ज्ड बाई इम्प्लिकेसन अर intent beyond the fair meaning of the language used or the meaning that is reasonably justified by its terms and intention of lawmaker। यहाँ के भनेको छ भन्दाखेरि कुनै पनि क्रिमिनल स्ट्याचुहरूलाई होइन के गर्नु हुँदैन भन्दाखेरि जुन ल्याङ्ग्वेजको जुन फेयर मिनिङ छ नि होइन, त्यो फेयर मिनिङको बियोन्डमा गएर गलत अर्थहरू लगाउनु हुँदैन। यसको इक्जाम्पलहरू हामीले एक दुईवटा लिगल मेथडमा पनि पहिले पढेको थियौँ होइन। or the meaning that is reasonably justified by its terms and intention of lawmaker। जुन ल बनाउने बेलामा जुन मर्म थियो त्यो मर्म भनेको बुझेर उसले के गर्नुपर्छ भन्दाखेरि उसले इन्टरप्रेट गर्नुपर्छ। फेरि तपाईँले अघिकै केस लिनु होला, अब यदि मर्म नै बुझ्ने हो भने त अघि जुन केस थियो त्यसमा त्यो अपराधीलाई किन छोडियो त भनेर भन्नलाई किन छोडियो भन्दाखेरि त्यहाँ त लेखेकै थिएन कि लेखेका कुराको मर्म बुझ्ने है, लेख्दै नलेखेका कुराको कसरी मर्म बुझ्न सकिन्छ होइन। छोराको छोरीलाई रेप नगर्ने भनेर त त्यो लेखेकै थिएन है, त्यस्तो कुराहरू तपाईँले बुझ्नुपर्ने भयो। जजेस ओन्ली क्यान क्लियर एम्बिग्युटी अफ द ल नट मोर देन द्याट। जजेसहरूले चाहिँ यदि कुनै लमा होइन कुनै एउटा मिनिङ बुझ्न गाह्रो भएको छ कुनै एउटा टर्मको भने त्यसलाई दूर मात्र गरिदिन सक्छन्, तर त्यहाँभन्दा बढी केही पनि गर्न सक्दैनन्। इट इज रिलेटेड विथ द प्रिन्सिपल अफ सेपरेसन अफ पावर द्याट लेजिस्लेचर इज ल मेकर एन्ड जुडिसियरी इज ल इन्टरप्रेटर। यो भनेको सेपरेसन अफ पावरको प्रिन्सिपलमा पनि बेस छ। कुन र सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि लेजिस्लेचर ल मेकर हो, एक्जिक्युटर भनेको लको के हो भन्दाखेरि इन्फोर्सर हो, अनि जुडिसियरी भनेको ल इन्टरप्रेटर हो भनेर भन्छ। तर एक्सेप्सनल केस भनेको मिरा ढुङ्गाना भर्सेस एचएमजी मिनिस्ट्री अफ ल जस्टिस एन्ड पार्लिमेन्ट्री अफेयर्स एससिपी 2059 पेज नम्बर 13 को जुन यो म्यारिटल रेपको जुन केस छ यसमा चाहिँ आफ्नो बुढी के भन्छ भन्दाखेरि आफ्नो पत्नी बाहेकका अन्यलाई रेप गर्न नहुने, मतलब अन्यसँग यदि शारीरिक सम्बन्ध जबरजस्ती राख्छ भने उसलाई फोर्स रेप भनिने भनेर भनेको थियो। तर मिरा ढुङ्गानाले के आर्ग्यु गर्नुहुन्छ भन्दाखेरि यो भनेको त्यसो भए आफ्नै बुढीलाई पनि त आफ्नो बुढी र उसलाई किन विभेद गर्ने, आफ्नो बुढीलाई पनि त त्यो म्यारिटल रेपभित्र आउनुपर्छ भनेर
तर्क दिनुभएको हुन्छ हैन। यो भनेको एक्सेप्सनल केसभित्र पर्छ। अब अर्को 3.2.5 मा छ एटस पर्सनल इज मोरिटर कम पर्सोना क्राइम डाइज विथ क्रिमिनल। अब यसको जेनरल प्रिन्सिपल के हो भन्दाखेरि यदि कोही मान्छेले क्राइम गर्छ र त्यो मान्छे यदि मर्छ भने उसको क्राइम पनि मर्छ, उसको क्राइम भनेको छोराछोरीमा सर्दैन। इट इज प्रिज्युम्ड इन क्रिमिनल लॉ दैट along with the demise of criminal's crime also demises and his or her successor are no subjected to bear any criminal liabilities। यो सिभिल लाइबिलिटिज त होइन। बाउले यदि ऋण लिएको छ भने छोराले तिर्नुपर्छ, तर बाउले यदि कुनै क्राइम गरेको छ भने छोराले त्यो क्राइमको लागि पनिसमेन्ट बियर गर्नु पर्दैन। यो भनेको अब पहिलाको जस्तो क्रुएल पनिसमेन्ट त होइन। पहिला पो बल्ल त्यो के हुन्थ्यो भन्दा रामसाभन्दा अगाडिको पालामा पो के हुन्थ्यो भन्दा यदि कोही मान्छेले क्राइम कमिट गर्छ भने उसको जम्मै फ्यामिलीहरूलाई पनिस दिन्थ्यो। तर अहिले आएर रामसाको पालादेखि त त्यस्तो पनिसमेन्ट सिस्टम थिएन हैन। त्यसैले यदि कोही मान्छेले क्राइम गर्छ र त्यो मर्छ भने त्यसैसँग क्राइम पनि मर्छ। इट इज वेल इन्फर्म दैट पनिसमेन्ट इज पर्सनल एन्ड अपन द क्रिमिनल। पनिसमेन्ट भनेको पर्सनल हुन्छ र क्रिमिनललाई मात्र हुन्छ त्यसको लायबिलिटी। इट इज जनरली प्रिन्सिपल दैट द क्रिमिनल हैज डिस्चार्ज हिज और हर अल पनिसमेन्ट्स एन्ड लायबिलिटिज विथ हिज और हर डेथ। उसको मृत्यु सँगसँगै उसको जम्मै पनिसमेन्ट र उसको लायबिलिटिज पनि के हुन्छ भन्दाखेरि खारेजी हुन्छ। यो तपाईँले एउटा मैले हिजो पनि एउटा फिल्म हेर्नु भनेको थिएँ हैन। त्यो फिल्म भनेको कुन फिल्म भनेको थिएँ, अन्धा कानुन भन्ने फिल्म छ। यसमा के हुन्छ भन्दाखेरि गुन्डा चाहिँ मर्यो भनेर बिलिभ गरिन्छ अनि मर्दा बित्तिकै उसको जति पनि अब क्रिमिनल लायबिलिटिज थियो, जति पनि पनिसमेन्ट थियो, जति पनि केसेसहरू थियो जम्मै रद्द गरिन्छ, खारेजी गरिन्छ। दिस प्रिन्सिपल इज रिलेटेड विथ द पनिसमेन्ट एन्ड इम्पोजिसन अफ क्रिमिनल लायबिलिटी। यो भनेको इम्पोजिसन अफ क्रिमिनल लायबिलिटी र पनिसमेन्टसँग रिलेटेड छ। ओन्ली सिभिल लायबिलिटी क्यान बी ट्रान्सफर्ड, अघिको कुरो हैन। क्रिमिनल लायबिलिटीलाई ट्रान्सफर गर्न मिल्दैन। प्रहलाद अलियस कुमार कार्की भर्सेस HMG NKP 2054 if the accused claims the self-defense and if he has died at the mid of trial, would it not be appropriate to continue the case until final adjudication of the court to see whether he is innocent person or guilty person? This case was dropped after the death of culprit। यहाँ के हुन्छ भन्दाखेरि अब यो उसले चाहिँ एकजले चाहिँ अब मैले सेल्फ डिफेन्समा गरेको भनेर क्लेम गर्छ हैन। त्यसले सेल्फ डिफेन्समा मैले काम गरेको भनेर अपराध गरेको भनेर क्लेम गर्छ। तर के हुन्छ भन्दा ट्रायल चल्दा चल्दै चाहिँ मिडलमै त्यसको डेथ हुन्छ हैन। अब त्यो मान्छेले अब सेल्फ डिफेन्समा गरेको हो कि हैन, त्यो मान्छे अब न्याय त्यो मान्छे अब गिल्टी थियो कि थिएन भनेर पत्ता लगाउनु अब जरुरी हुँदैन। किन भन्दाखेरि ऊ मर्यो, अब त्यो मान्छेले अब क्राइम गरोस् कि नगरोस् अब सरकारको विषय भएन। किन भन्दाखेरि यदि क्राइम गरेको प्रुफ भयो भने पनि उसलाई अब सजाय मिल्ने कुरो भएन। यदि क्राइम नगरेको रहेछ भने पनि ऊ छुट्ने कुरो त भएन हैन। त्यसैले यो पत्ता लगाइराख्नु पर्दैन भनेर यो केसमा डिसिजन दियो। जिरवाद कुर्मी भर्सेस चन्द्रेश्वर केस NKP 2016 मा चाहिँ जुन डकैत केस हुन्छ हैन, यो भनेको डकैत केस हुन्छ अनि डकैत केसमा चाहिँ ड्रप्ड हुन्छ। किन भन्दाखेरि बिचैमा केस चल्दा चल्दै जुन एकस्ट हुन्छ, एकस्टको मृत्यु भए पछाडि केस पनि ड्रप्ड हुन्छ। प्रोसिक्युसन अन चार्ज अफ करप्सन आफ्टर द सेक्सन 46 अफ एन्टी करप्सन एक्ट 2049 इज एन एक्सेप्सन्स अफ दिस प्रिन्सिपल। के हुन्छ भन्दाखेरि यदि कसैलाई के भएको हुन्छ भन्दाखेरि यदि कसैले अब चार्ज अफ करप्सन लागेको हुन्छ भने आफ्टर डेथ चाहिँ उसको फेरि ऊ हुँदैन। यो भनेको एक्सेप्सन हो। मतलब यदि अब के हुन्छ भन्दाखेरि कोही मान्छेहरूलाई करप्सनको चार्ज लागेको छ हैन भने ऊ मर्दा बित्तिकै उसको करप्सनको चार्ज पनि हट्छ भन्ने हुँदैन है। त्यो करप्सनको चाहिँ छानबिन हुन्छ। यो भनेको एउटा एक्सेप्सन हो। किन भन्दाखेरि यदि मानव कोही ठुलै नेताले अब एकदम धेरै घुसहरू लिए भने त अब तिनी मर्दा बित्तिकै त्यो जम्मै घुसहरू सकिने भन्ने त हुँदैन हैन। त्यसको छानबिन त हुनुपर्छ। अब हिज मेजेस्टी अफ गभर्मेन्ट अफ नेपाल भर्सेस महेश्वर दामिनीको केसमा के हुन्छ भन्दाखेरि यसमा पनि महेश्वर दामिनीको मृत्यु भए पछाडि जुन केस छ यसलाई पनि डिसमिस गरिन्छ। अब 3.2.6 मा जाउँ। प्रिन्सिपल अफ एक्स पोस्ट फ्याक्टो ल। नो वान शाल बी हल्ड गिल्टी अफ एनी अफेन्स अन अकाउन्ट अफ एनी एक्ट अर कमिसन व्हिच डिड नट कन्स्टिट्युट अ क्रिमिनल अफेन्स अन्डर नेसनल ल अफ द टाइम व्हेन इट वाज कमिटेड। हेर्नुहोस् है, अघि मैले भन्दै नि हैन रेट्रोस्पेक्टिभ इफेक्टको कुरा हो के हो भन्दाखेरि पहिलाको यदि कोही मान्छेले अहिले क्राइम गर्यो भने पछाडि उसलाई नयाँ कानुन बनाएर सजाय दिन मिल्दैन। दिस प्रिन्सिपल इज अल्सो कल्ड प्रिन्सिपल अफ नन रेट्रोएक्टिभिटी अर प्रिन्सिपल अफ नो रेट्रोस्पेक्टिभ इफेक्ट अफ ल। चाहिँ यो जुन ल छ लको रेट्रोस्पेक्टिभ इफेक्ट हुँदैन। क्रिमिनल ल हेज पर्सपेक्टिभ इफेक्ट ओन्ली, इट क्यान नट बी मेड रेट्रोस्पेक्टिभली इफेक्टिभ। अब everybody is liable to the law but where there is no law in any event, person cannot be made liable subsequently after enacting law। तर
सबै भनेको ल अनुसार लायबल गर्ने हो। तर यदि त्यो टाइममा जब उसले कुनै एक्ट गर्यो तब यदि ल नै बनेको छैन भने पछाडि ल बनाएर उसलाई कारबाही गर्न मिल्दैन। इफ एन अफेन्स इज कमिटेड अगेन्स्ट ल एन्ड if law is subsequently amended by raising the punishment, the perpetrator cannot be given enlarged amount of punishment by applying the amended law. For example, मानव यदि पहिला चाहिँ हत्या गर्नेलाई 15 वर्षको सजाय थियो अरे अनि अहिले चाहिँ 25 वर्षको सजाय भएछ भने पहिला जुन हत्या गरेको छ त्यो मान्छेलाई फेरि सजाय बढाउन मिल्दैन। अनि त्यो perpetrator is liable as for the law as it did exist, जति बेलामा ल बनेको थियो त्यही अनुसारको सजाय दिनुपर्छ when he committed the crime. However, if the subsequent amendment of law has decreased punishment, he is given the benefit of such amendment, that is the less amount of punishment is per the amended law. यो भनेको ICCPR 5 को 1 नम्बरमा लेखिएको। तर के भयो भन्दाखेरि यदि पहिला 15 वर्षको सजाय थियो अहिले चाहिँ यदि 10 वर्षको सजाय छ भने घटाउन चाहिँ मिल्छ बढाउन मिल्दैन भन्ने कुरा हो। उत्तम लामा भर्सेस हिज मेजेस्टी गभर्नमेन्ट अफ नेपाल एनकेपी 2061 को यो केसमा के हुन्छ भन्दाखेरि यो पनि 5 मार्क्सको आउन सक्छ। इफ द डेफिनेसन of the offense is the same in two laws enacted in different times, later definition may be applied even for an act committed before the later enactment. यदि सेम अफेन्सको लागि दुईवटा डेफिनेसनहरू छन् हैन भने यो के हुन्छ भन्दाखेरि मेबी इभन फर द एक्ट, यदि अहिले क्राइम गरेको छ कोही मान्छेले कुनै एउटा एक्ट गरेको छ भने पनि पछाडि जुन डेफिनेसनहरू दिएको हुन्छ त्यही डेफिनेसन एप्लाई हुन्छ क्या। फर इक्जाम्पल यदि मानव अब डकैती भनेको चाहिँ 4 जनाले गरे पछाडि मात्र डकैती हुनुपर्ने भनेर मानव 60 सालमा लेखिएको छ हैन, अनि 70 सालमा यदि 3 जनाले गरे पनि डकैती हुने भनेर लेखिएको छ भने त्यो कोही मान्छेले डकैती गर्छ भने चाहिँ पनिसमेन्टको सवालमा त अब पनिसमेन्ट बढाउन मिल्ने भएन हैन, तर डेफिनेसनको सवालमा चाहिँ 3 जनाले यदि कुनै काम गरेको छन् भने त्यसलाई पनि डकैती भनेर डिक्लेयर गर्न मिल्छ। अब अर्को केस छ राम राजा प्रसाद सिंह भर्सेस HMJ NKB 2036 नम्बर 2 डिसिजन नम्बर 3727 पेज नम्बर 161। In this case, there was application of retrospective effect of law. यहाँ पनि त्यही effect of law apply भएको थियो। In this case, the law of Anti-Terrorism Act 2042 was made after the incident of bombing by Panchayat government. The law had provision of capital punishment for some accused and life imprisonment for some of them who are indirectly involved in the bombing case. The Supreme Court had appreciated the decision of special court by using retrospective effect of law. के भयो भन्दाखेरि 2042 जुन यो छ हैन 2042 मा चाहिँ एन्टी टेररिजम एक्ट बनेको हुन्छ हैन, तर के हुन्छ भन्दाखेरि पहिलेकै हो यो जुन राम राजा प्रसाद सिंह छ यिनले चाहिँ पहिल्यै बम बारुद गरेका हुन्छन् हैन, तर पहिला चाहिँ अब यो बम बारुद गर्न नहुने भनेर कुनै ल नै बनाइएको हुन्न के। त्यसैले आफ्टर द रिस्टोरेसन अफ डेमोक्रेसी इन 2057 के हुन्छ भन्दाखेरि तिनीहरूलाई क्षमा गरिन्छ अनि जेलबाट रिलिज गरिन्छ। किन भन्दाखेरि त्यो जुन तिनीहरूले जुन टाइममा तिनीहरूले बम फाले हो त्यति बेलामा के थियो भन्दाखेरि वा भनौँ तिनीहरूले जब क्राइम कमिट गरे त्यति बेलामा तिनीहरूको क्राइमको लागि भनेर कुनै पनि कानुन बनाइएको थिएन है। तिनीहरू भनेको इन्डाइरेक्टली बम्बिङ केसमा इन्भल्भ थिए भनेर भनेको थियो हैन, मतलब इन्डाइरेक्टली बम्बिङ केसमा इन्भल्भ हुनेहरूलाई चाहिँ के गर्ने भन्दाखेरि यो पनिसमेन्ट दिने भनेर भनेको थियो, तर त्यो चाहिँ तिनीहरूले पहिल्यै बम्बिङ गरेका हुनाले हैन बम्बिङमा सुरुमै के ल बन्नभन्दा अगाडि नै इन्भल्भ भएको हुनाले तिनीहरूले कुनै पनि पनिसमेन्ट पाउँदैनन् अनि जेलबाट पनि रिलिज गरिदिन्छन्। अब 3.2.7 लास्टमा छ प्रिन्सिपल अफ डबल जियोपार्डी। मैले हिजो तपाईँले भनेको थिएँ भन्दै कस्तै याद आएन, 3टा कम्पोनेन्ट हुन्छन्। नो पर्सन साल क्यान बी हल्ड लायबल फर द सेम अफेन्स ट्वाइस चाहिँ 3वटा कम्पोनेन्ट हुन्छ है। फेरि सेम अफेन्स हुनु पर्यो, कमिटेड बाई द सेम पर्सन हुनु पर्यो एट द सेम टाइम। यदि कोही मान्छेले कुनै एउटा क्राइम गर्छ हैन अनि सेम टाइममा गर्छ र सेम अफेन्स गर्छ भने डबल मुद्दा चलाउन मिल्दैन। तर 3टा कम्पोनेन्ट किन दियो भन्दाखेरि सेम अफेन्स हुनु पर्यो कि। यदि छुट्टै अफेन्स छ भने पनि उसलाई लायबल गराउन सकिन्छ। एकपटक यदि उसले चोरी गर्यो अर्कोपटक डकैती गर्यो भने त्यसलाई लायबल गराउन सकिन्छ, र यदि मान्छे सेम छैनन् भने पनि उनीहरूलाई लायबल गराउन सकिन्छ। र यदि टाइम सेम छैन आज पनि डकैती गर्यो फेरि भोलि डकैती गर्यो भने तिनीहरूलाई पनि लायबल गराउन सकिन्छ। तर आजै मैले 12 बजे के गरेँ भन्दा डकैती गरेँ, अब त्यही मुद्दाले लिएर फेरि अर्कोपटक मैले आज 12 बजे गरेको भनेर हैन डकैती गरेको भनेर फेरि पनि ममाथि केस चलाउन मिल्दैन। इट इज कार्डिनल प्रिन्सिपल अफ ल द्याट नो वान सुड बी सब्जेक्टेड टु प्रोसिक्युसन अर पनिसमेन्ट फर द सेम अफेन्स मोर देन वान्स। एउटा के अरे उसको लागि एउटा पनिसमेन्ट मतलब एउटा
क्राइमको लागि यदि कसैले के पाएको छ भन्दाखेरि सजाय पाइसकेको छ भने त्यसलाई फेरि पनि सजाय दिन मिल्दैन। यो भनेको मैले तपाईँलाई हिजो पनि भनेको थिएँ होइन, त्यो आनन्द। यदि तपाईँहरू मुभी लभर हुनुहुन्छ भने जुन मैले भनेको थिएँ नि एउटा हिजो फिल्म मैले फेरि आनन्द भन्दाखेरि अन्धा कानुन के हो, त्यो अन्धा कानुन भन्ने फिल्म चाहिँ हेर्नु होला होइन। मैले हिजो पनि डिस्क्राइब गरेको थिएँ, म तपाईँलाई लिङ्क पनि राखिदिउँ होला, नभए युट्युबमा गएर अन्धा कानुन भनेर सर्च गर्नुभयो भने फर्स्टमै आउँछ। त्यसमा के हुन्छ भन्दाखेरि फेरि पनि दोहोऱ्याएँ होइन, एउटा मान्छेले के हुन्छ भन्दा अब के अरे एकजना मान्छेलाई मारेको भनेर 10 वर्षसम्म जेल सजाय दिन्छ, अनि पछाडि लास्टमा चाहिँ ती मान्छेलाई मारेको भनेर जुन जेल सजाय दिएको हुन्छ त्यो मान्छेलाई कोर्टको अगाडि जजको अगाडि लगेर मारिदिन्छ होइन। हो, मारिदिए पछाडि के हुन्छ भन्दाखेरि जज साहब हजुरले मलाई अब फेरि पनि सजाय गर्न सक्नुहुन्न, किन भन्दाखेरि यसलाई मारेको भनेर हजुरले मलाई पहिले सजाय गरिसक्नु भएको छ भनेर भने हुन्छ कि त्यो डायलग हो। त्यसैले एउटै क्राइमको लागि डबल पनिसमेन्ट दिन मिल्दैन। आर्टिकल 26 अफ द Constitution of नेपालमा के लेखेको छ भन्दा नो पर्सन शाल बी ट्राइड एन्ड पनिश फर द सेम अफेन्स इन अ कोर्ट मोर देन वन्स, त्यो कुरा लेखेको छ। सेक्सन 9 अफ मुलुकी क्रिमिनल कोड 2074 मा सेम पर्सन क्यान बी कन्भिक्टेड फर डिफ्रेन्स अफेन्स कमिटेड एट डिफ्रेन्ट टाइम्स थ्रु आउट द लाइफ। तर के लेखेको हुन्छ भन्दाखेरि यदि कोही मान्छेले यदि छुट्टै छुट्टै क्राइमहरू गरेको छ र छुट्टै छुट्टै टाइममा गरेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ लाइबल गराउन मिल्छ भनेर भनेको छ। दुर्गालाल चौधरी भर्सेस HMJ NKP 2042 पेज नम्बर 46 को केसमा एकज पार्डन बाई हिज मेजेस्टी आफ्टर कन्भिक्सन क्यान नट बी रिप्रोजिक्युटेड विथ अनदर चार्ज बिङ बेस्ड अन द सेम इन्सिडेन्ट। के हुन्छ भन्दाखेरि सेम जुन केस छ सेम केसको लागि फेरि पनि त्यो चार्जलाई होइन सेम केसको लागि फेरि पनि मुद्दा चलाउन मिल्दैन भनेर क्षमा गरिन्छ। अनि लालबहादुर कार्की भर्सेस भूमि सुधार कार्यालयमा के हुन्छ भन्दा प्रोजिक्युसन विच फेल आउइङ टु ल्याप्स अफ टाइम एन्ड लिमिटेसन पिरियड क्यान नट बी रिभाइभड इन एनदर चार्ज बिङ बेस्ड अन द सेम इन्सिडेन्ट। यदि के भएको छ भन्दाखेरि कुनै एउटा मुद्दा चलेको थियो त्यो भनेको टाइम नपुगेर होइन हदम्याद गुज्रेको भएर फेल भयो भने त्यही सेम मुद्दालाई फेरि पनि के गर्न मिल्दैन भन्दाखेरि फेरि पनि त्यही सेम मुद्दालाई फेरि पनि केस चलाउन मिल्दैन। र एउटा मेन तपाईँले इफ द डिफेन्डेन्ट मुभ्स टु अ मिसट्रायल देयर इज नो बार टु रिट्रायल अनलेस द प्रोजिक्युटर एक्टेड इन ब्याड फेथ भनेर भनेको छ। अब मिसट्रायल भनेको कस्तो हो भन्दाखेरि जस्तै कोही मान्छेलाई के गर्यो भन्दाखेरि एकस्ट गर्यो होइन, उसलाई सजाय दिने भनेर भन्यो तर बिचैमा जरीको डेथ भयो है, त्यो जजको डेथ भयो या भनौँ न अरू केही सर्कमस्टेन्सेसले गर्दाखेरि केस बिचैमा रोक्नु पर्यो भने त्यस्तो केसलाई मिसट्रायल भनिन्छ। अब मिसट्रायलमा चाहिँ फेरि त्यसो भए जेलभित्र हुन्छ कि छुट्छ त भनेर भन्नु होला होइन, त्यो भनेको जेलभित्र हुन पनि सक्छ। मोस्टली केसेसमा अब एकदमै ठुलो सिरियस केसेसहरू छ भने चाहिँ त्यो अब बेल त्यसले पाउँदैन होइन, भित्रै हुन्छ अनि भर्डिक्ट आउँदासम्म कुर्नुपर्छ। मिसट्रायल भनेको के भन्दाखेरि अब केही टाइमको लागि त्यो रोकियो, ट्रायल रोकियो र केही टाइम पछाडि आफै स्टार्ट हुन्छ भनेर भनेको हो होइन। अनि यदि कुनै डिफेन्डेन्ट भनेको यदि मिसट्रायलमा जान्छ भने त्यो फेरि पनि रिट्रायल गर्न मिल्छ है। त्यो रिट्रायल गर्नबाट मतलब कि कोही मान्छे अब मिसट्रायल डिक्लेयर गरियो भने त्यसलाई फेरि रिट्रायल गर्नबाट रोक्न मिल्दैन होइन। जस्तै अब मानव ममाथि चोरीको आरोप लाग्यो, मलाई चाहिँ जेलमा पनि हालियो तर अब मेरो केस चाहिँ पेन्डिङ थियो, मेरो केस डिसाइडेड भएको छैन भने त्यो मिसट्रायल हो होइन। र यस्तो अवस्थामा चाहिँ मलाई फेरि पनि चोरीको केसको लागि फेरि पनि रिट्रायल गर्न मिल्छ है। यसलाई अब एक्सेप्सनको लिन सक्नु मतलब अब एक्सेप्सनको रूपमा लिनुहुन्छ कि के को रूपमा लिनुहुन्छ होइन। अनलेस द प्रोजिक्युटर एक्टेड इन ब्याड फेथ, तर प्रोजिक्युटरले चाहिँ ब्याड फेथमा एक्ट गर्न भएन होइन। प्रोजिक्युटरले जानी त्यो केसलाई अब जानी मतलब मलाई जेलमा पनि राख्ने अनि जानी चाहिँ त्यो के भन्छ त्यो मिसट्रायल डिक्लेयर गर्न चाहिँ भएन होइन। कुन चाहिँ केसमा हो अब जेलभित्रै रहेर लगभग 4-5 वर्षसम्ममा डिसाइड गर्यो, त्यस पछाडि अनि बाहिर ठ्याक्क 4-5 वर्ष पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो कामको सजाय पनि 4-5 वर्षको रहेछ अनि 4-5 वर्ष पछाडि ल तिमी इनोसेन्ट छौ भनेर जेलबाट बाहिर निकाल्यो भनेर भनेको थियो अरे क्या हो। त्यस्तो खालको सिचुएसनहरू आउन सक्छ। त्यसैले के भनेको छ भन्दाखेरि मिसट्रायललाई फेरि पनि रिट्रायल गर्न सकिन्छ तर प्रोजिक्युटरले चाहिँ ब्याड फेथमा डिक्लेयर एक्ट गर्नु हुँदैन भनेर भनिएको छ होइन। अब अघि मैले एउटा कुरा के अरे जुन यो मिरा ढुङ्गानाको केस छ होइन त्यसमा म अलिकति केही थप्छु। जुन अघि मैले डबल जियोपाडीको जुन केसको कुरा गरेको थिएँ होइन, त्यसमा के हुन्छ भन्दाखेरि यदि कसैले म्यारिटल रेप गर्छ भने अहिले नयाँ प्रोभिजन है, नयाँ सेक्सन 219 को 4 मा हेर्नुभयो भने तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। अहिले चाहिँ म्यारिटल रेपमा चाहिँ जम्मा 5 वर्षको लागि मात्रै भनेर सजाय दिने भनेर प्रोभिजन छ होइन। अनि अब
आजको लागि अब यति नै। आशा छ तपाईँले केही बुझ्नुभयो होला। यो 7वटा के हुन् भनेर। अब तपाईँले जेनरल प्रिन्सिपलहरू हुन्, यिनीहरू भनेको प्रायः जस्तो युनिभर्सली एप्लाइड हुन्छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यदि भिडियोमा अब केही अझै पनि डाउटहरू छन्, केही क्वेरीहरू छन् भने तल कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोको लागि लाइक एम भनेको अब 5 लाइकसम्म गरिदिनु होला होइन। 5 लाइकसम्म एम राखौँ र फेरि अर्को भिडियोमा भेटौँला। यदि तपाईँले भिडियो मन पऱ्यो लाइक एन्ड सब्सक्राइब गर्नु होला, केही सुझाव सल्लाह कमेन्ट गर्नु। फेरि अर्को भिडियोमा भेटौँला। तपाईँसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।